नमस्ते पर्यटन बजार .com मा तपाईलाई स्वागत छ तपाईको परिचय मेरो ईश्वर कार्की हजुर म यहाँ दक्लिफ म्यानेजमेन्ट हेर्छु हजुर दक्लिफको विशेषता हाम्रो त वर्ल्डकै सेकेन्ड हाइएस्ट बन्जी हैन वर्ल्डकै सबभन्दा हाइएस्ट स्विङ मेन हाम्रो भन्नु एट्र्याक्सन भनेको थियो साथसाथै हाम्रो रिसोर्टहरु र लोकेसनको हिसाबले पनि पक्कै पनि त्यो पनि एउटा भन्नु तपाईको एट्र्याक्सनको रूपमा नै लिन सकिन्छ हजुर कति टाइम भयो यहाँ स्टार्ट भएको हाम्रो लगभग अस्ति कार्तिकबाट सुरु गरेको हो कार्तिकमा सुरु गऱ्यौँ छ महिना चलायौँ फेरि यो वैशाखमा लगभग वैशाखको हालेर फेरि लकडाउन भयो अनि फेरि अब अहिले मन्द रूपमा बिस्तारै हामीले फेरि सुरु गर्दैछौँ यो छ महिनाको बिचमा चाहिँ एडभेन्चरस पर्यटकहरू कतिको आउनु भएको छ एकदम आशालाग्दो हिसाबले आउनुभयो जुन हिसाबले हामीले सोचेका थियौँ कि एकदम भनौँ न एकदम च्यालेन्ज होला अलिकति भनौँ न हामीले मार्केटमा जान मार्केटमा अरूमाझ हामीलाई चिनाउन गाह्रो होला भन्ने जस्तो लागेको थियो तर एक हिसाबले निकै उत्साहजनक हिसाबले आउनुभयो र त्यो छ महिनामा पनि एकदम राम्रो नै भनौँ न फिडब्याक हामीले पायौँ यहाँ बन्जी गर्न चाहिँ किन आउने त अन्त छोड्यो अब यस्तो बन्जी भनेर चाहिँ हाइट नै काउन्ट हुन्छ होइन वर्ल्डकै अब भनौँ हाइएस्ट स्विङ वर्ल्डको दोस्रो अग्लो बन्जी भन्न साथ पक्कै त्यसले पनि मान्छेलाई तान्ने गर्छ त्यो मेन मेन भनौँ न हाम्रो मेन आकर्षण नै त्यसलाई लिन सकिन्छ ओके तपाईँहरूले चाहिँ स्टार्ट गर्ने बिचमा नै कोरोना आइदियो यो कोरोना आउँदाखेरि चाहिँ कतिको असर परेको छ होइन कोरोनाले असर त पक्कै पनि अब सबैलाई एकदम भनौँ न डेली लाइफमै असर पुगेको छ बिजनेसमा त पक्कै असर पुग्ने नै भइहाल्यो त्यही भएर अब असर हुँदाहुँदा पनि एक हिसाबले भनौँ न बिजनेस हामीले बिस्तारै सुरु गर्दैछौँ र हाम्रो अहिलेको टार्गेट हो एटलिस्ट सस्टेन भएर जबसम्म हामी कोरोनाको अवस्थालाई पार गर्दैनौँ तबसम्म सस्टेन हुने हाम्रो टार्गेट छ ओके आगामी योजनाहरू चाहिँ के छन् हजुरको आगामी योजनाहरूमा त हाम्रो विभिन्न योजनाहरू थुप्रै छन् तर अहिले तत्काललाई त कमसेकम भनौँ न हामीलाई अलिकति बढी व्यवस्थित हिसाबले नै यो सञ्चालन गर्ने भनौँ न अझै हामी भनौँ न नेसनल मात्र नभएको इन्टरनेसनल क्राउड समक्ष पनि हामीले आफूलाई चिनाउने भन्ने हाम्रो टार्गेट चाहिँ त्यही नै रहेको छ ओके सेफ्टीको बारेमा पनि थोरै बताइदिनुहोस् न यस्तो छ अब सेफ्टीको हिसाबले एडभेन्चरमा पक्कै पनि भनौँ न 99% भन्ने हुँदै हुँदैन 100% स्योर हुनुपर्ने हुन्छ हजुर अब तपाईँले भनौँ न देख्नुभयो भने हाम्रो नेपालकै फर्स्ट बन्जी मास्टर प्रकाश प्रधानद्वारा सञ्चालित छ बन्जी स्विङहरू अनि साथसाथै हाम्रोमा प्रयोग हुने इक्विपमेन्टहरूदेखि लिएर सबै इन्टरनेसनल स्ट्यान्डर्डको इक्विपमेन्टहरू प्रयोग गरेका छौँ त्यही भएर हाम्रो बिजनेस अथवा एकदम सरल भाषामा भन्नुपर्दा गरिखाने भाडो नै त्यो भएको कारणले गर्दा त्यसमा त हामीले भनौँ न 0.01% पनि भनौँ न सङ्कोच नराखिकन सबै कुराहरू भनौँ न सेफ्टी स्ट्यान्डर्डलाई फलो गर्दै सञ्चालन गरेका छौँ बन्जी गर्न चाहने तर त्यो हुन्छ नि ला मेरै पालामा चाहिँ यो डोरी चुडिने हो कि टाइपको एउटा हुन्छ नि त्यस्ता दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ कस्तो छ भने तपाईँ रोडमा बरु यहाँबाट अहिले पोखरा कुस्मा आममा छौँ अहिले हामी भनौँ न बोलेवा भनौँ न यो त रिजोर्ट भएको ठाउँ त यहाँ छौँ यहाँबाट पोखरा जाँदाखेरि केही होला भन्ने सङ्कोच अथवा सम्भावना छ तर बन्जी गर्दा केही हुँदैन भन्ने चाहिँ हामी ग्यारेन्टी दिन्छौँ हुन्छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू